सो वेलकम सबैलाई यो अर्को भिडियो पार्ट 2 थ्योरी अफ फ्याक्टर प्राइसिङको है। इन्ट्रेस्ट हामी पढ्न जाँदैछौँ। इन्ट्रेस्ट भनेको कसलाई तिरिन्छ त? इन्ट्रेस्ट भनेको हामी क्यापिटललाई तिरिन्छ है। क्यापिटल भनेको के त? इन्ट्रेस्ट रिफर्स टु रिवार्ड प्रोभाइडेड टु क्यापिटल फर इट्स युज इन प्रोडक्सन गुड्स एन्ड सर्भिसेस। क्यापिटल भनेको त्यो लगानी जुन चाहिँ हाम्रो गुड्स एन्ड सर्भिसको प्रोडक्सनको लागि लगाइन्छ हैन। इन्ट्रेस्ट इज द प्राइस अर रिवार्ड फर क्यापिटल फर इट्स युज इन प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस। इन्ट्रेस्ट इज पेड बाई बरोवर। जसले चाहिँ पैसा लिन्छ नि, त्यो आफ्नो बिजनेसमा लगाउनलाई कहीँबाट पैसा लिन्छ भने त्यो सुरुमा पैसा लगानी गरेर पैसा नै बिजनेसको लागि जे हुन्छ त्यसलाई क्यापिटल भन्छ। त्यो आफै लगानी गरेर छैन, अरूबाट कोहीबाट पैसा लिएर लगानी गरिरहेछ भने त्यो पैसा दिने मान्छेले जुन पैसा तिरिन्छ त्यो पैसालाई इन्ट्रेस्ट भनिन्छ। बरोवरले चाहिँ लेन्डरले जुन पैसा तिर्छ फर युज अफ क्यापिटल, इट इज युज प्राइस अफ क्यापिटल रादर देन पर्चेस प्राइस। क्यापिटलको लागि पैसा तिरेको प्राइस हो। इन्ट्रेस्ट इज द रिटर्न फ्रम द फन्ड अफ क्यापिटल। क्यापिटलबाट आएको पैसालाई इन्ट्रेस्ट भनिन्छ अरे है। अल्फ्रेड मार्सलले के भन्यो त? इन्ट्रेस्ट इज द प्राइस पेड फर द युज अफ क्यापिटल इन एनी मार्केट। क्यापिटल युज गरे बापत मार्केटमा, कुनै पनि मार्केटमा क्यापिटल युज गरे बापत जुन पैसा तिरिन्छ त्यसलाई इन्ट्रेस्ट भनिन्छ अरे। यहाँ एउटा जेएस मिलले के भनेको छ? इन्ट्रेस्ट इज द रेम्युनरेसन फर मेयर एब्सिस्टेन्स भनेको छ है। मेयर एब्स्टिनेन्स भनेको चाहिँ के त? केही काम नगर्नको लागि पैसा दिइन्छ भने त्यो एब्स्टिनेन्स है। केही काम अब गर्नबाट आफैलाई रोकिने उसलाई नै एब्स्टिनेन्स भनिन्छ। सपोज एब्स्टिनेन्स अर रिफ्रेनिङ भन्छ। रिफ्रेनिङ अफ डुइङ समथिङ केही कुरा गर्नबाट आफैलाई रोकिन्छ भने त्यो एब्स्टिनेन्स हो। इन्ट्रेस्ट भनेको के रहेछ त? रेम्युनरेसन फर मेयर एब्स्टिनेन्स रहेछ। यो चाहिँ जेएस मिलले भनेर छ। होइन, बरोबर बोरोज क्यापिटल ही हेज टु पे एडिसनल अमाउन्ट अफ मनी टु द लेन्डर भनेको एडिसनल मनीलाई चाहिँ इन्ट्रेस्ट भन्छ होइन। इफ अ पर्सन 100 रुपियाँ कसैबाट ल्याएछ भने एक्स्ट्रा अमाउन्ट 12 पर एनम तिर्नु भनेको 112 तिरिन्छ त्यसलाई भनेपछि 12 रुपियाँ के हो त? इन्ट्रेस्ट हो। Then interest rate is to be 12% per annum. Therefore, interest may be defined as the price paid by borrower to a lender for the use of capital. 100 रुपियाँ युज गरे बापत वर्षको मैले 12 रुपियाँ दिइरहेको छु भनेपछि 12 रुपियाँ इन्ट्रेस्ट भयो। लास्टमा मैले कति तिर्छु त्यसलाई? 112 रुपियाँ तिर्छु भनेपछि 12% एक वर्षमा तिरिरहेको छ भनेपछि 12% पर एनम भयो। 12 आउट अफ 100 इन्टु 100% पर एनम भनेको 12% पर एनम है। इन्ट्रेस्टको टाइप्सहरू के हुन्छ त? ग्रोस इन्ट्रेस्ट र नेट इन्ट्रेस्ट हुन्छ है। ग्रोस इन्ट्रेस्ट भनेको के हो? ग्रोस इन्ट्रेस्ट इज द रिवार्ड फर द युज अफ क्यापिटल विच इन्क्लुड्स रिवार्ड अफ टेकिङ रिस्क, इन्कन्भिनियन्स एन्ड म्यानेजमेन्ट अफ ट्रान्जेक्सन। सबै इन्क्लुड गर्यो भने ग्रोस इन्क्लुड्स सबै अल पेमेन्ट्स, सबै पेमेन्ट इन्क्लुड गर्छ। त ग्रोस इन्ट्रेस्ट मे बी डिफाइन्ड एज द टोटल इन्कम अब्टेन्ड बाई लेन्डर। लेन्डरले पाएको सबै पैसा obtained by a lender from the borrower of capital. टोटल इन्कम जति पनि टोटल रिसिभ गर्छन् त्यो सबै ग्रोस इन्ट्रेस्ट हो है। द कन्सेप्ट अफ ग्रोस इन्ट्रेस्ट कम्प्राइजेस द रिवार्ड फर द युज अफ क्यापिटल। कम्प्राइजेस भनेको इन्क्लुड गर्छ रिवार्ड फर द युज अफ क्यापिटल, अदर रिवार्ड सच एज नेट इन्ट्रेस्ट, रिवार्ड फर रिस्क, रिवार्ड फर म्यानेजमेन्ट, रिवार्ड फर इन्कन्भिनियन्स। त्यसले 100 रुपियाँ जुन दिन्छ नि, सपोज त्यसले 12 रुपियाँ जुन 100 रुपियाँमा चार्ज गरिरहेछ त्यो 12 रुपियाँ इन्क्लुड्स के त? इन्ट्रेस्ट पनि इन्क्लुड गर्छ। रिस्क के को रिस्क भन्दा 100 रुपियाँ त दिएँ, 100 रुपियाँ त्यसले मलाई फिर्ता गर्छ गर्दैन के थाहा त? कोसँग के विश्वास गर्न सकिन्छ होइन। त्यसको रिस्कको लागि पैसा, म्यानेजमेन्टको लागि त्यसलाई दिए बापतको पैसा र इन्कन्भिनियन्सको लागि पैसा। इन्कन्भिनियन्स भनेको उसले आफूलाई पैसा होस् नहोस् होइन। इन्कन्भिनियन्स भनेको सजिलो, आफूले अप्ठ्यारो परेको बेला भयो भने उसले जुन पैसा दिइरहेको हुन्छ, उसलाई लेन्डरले जुन पैसा दिइरहेको हुन्छ बरोबरलाई, त्यसको चाहिँ प्राइस हो यो इन्कन्भिनियन्स भनेको। जसरी हामीले अघि कन्ट्र्याक्ट रेन्ट र इकोनोमिक रेन्ट पढाएको थियौँ। कन्ट्र्याक्ट रेन्ट भनेको टोटल रेन्ट सबै इन्क्लुड गर्ने। इकोनोमिक भनेको एक्ज्याक्टली ल्यान्डको लागि ल्यान्डको प्रोडक्सन क्यापेसिटी र इन्ट्रेस्ट
इन्डिस्ट्रक्टिबल पावरको लागि जुन पैसा तिरिन्छ प्रोडक्टिभिटी त्यसको लागि हो, त्यो चाहिँ इकोनोमिक रेन्ट भने थियो। त्यसरी ग्रोस इन्ट्रेस्ट भने सबै इन्क्लुड गर्ने हो कि। इकोनोमिक रेन्ट भने चाहिँ त्यसको सोइलको एक्ज्याक्ट पावरको लागि मात्रै दिइएको थियो भने चाहिँ अब नेट इन्ट्रेस्ट भने के रहेछ हेरौँ है त। पहिला यसको डेफिनेसन रिवार्ड फर रिस्क। रिस्क भनेको कस्तो, पैसा दिँदाखेरि त्यसको रिस्क के हुन्छ त, पछि फिर्ता आउँछ कि आउँदैन भन्ने सर्टेनिटी हुँदैन, त्यो रिस्कको लागि पैसा मागिन्छ। रिवार्ड फर म्यानेजमेन्ट भनेको उसले म्यानेजमेन्ट भनेको रेकर्ड राखिराख्नुपर्छ नि सबै, उसले कसलाई कति पैसा दियो, कोबाट कति लिनुपर्ने छ, सबै एक्स्ट्रा एफोर्ट र एक्स्ट्रा टाइम लाग्छ त्यसको लागि, त्यसको लागि पैसा लिएको थियो। अर्को इन्कन्भिनियन्स भनेको अप्ठ्यारो है हो। आफ्टर लेन्डिङ द मनी लेन्डर मे रिक्वायर फन्ड। अब मैले लेन्डरले पैसा त दियो पहिला, पछि गएर उसले आफै जरुरी पऱ्यो भने के हुन्छ त, अब त्यो जरुरत परेको बेला त उसँग त्यो फेरि माग्ने कुरा भएन, किनकि कन्ट्र्याक्टमा जति टर्म छ त्यति टर्मको लागि उसले पैसा माग्न पाउँदैन होइन। त्यो रिफन्ड अफ मनी भन्दा अगाडि आफूले पैसा फिर्ता आउनुभन्दा अगाडि आफूले खाँचो परेको बेलामा उसले यो पैसा युज गर्न नपाएको खण्डमा त्यो पैसा युज गर्न पाउँदैन होइन। त्यो पैसा युज गर्न नपाएकोले चाहिँ त्यसको लागि रिवार्ड फर इन्कन्भिनियन्स पनि माग्छ त्यसले। भन्नुपर्दा बरोवरले चाहिँ लेन्डरले बरोवरलाई 100 रुपियाँ दियो, 100 रुपियाँ दिएपछि अब फिर्ता गर्नुभन्दा अगाडि उसलाई 100 रुपियाँ खाँचो पऱ्यो। अब यो अप्ठ्यारो सिचुएसनको लागि जुन यसले 100 रुपियाँ आफ्नो भएको 100 रुपियाँ अरूलाई दिएर त जुन युज गर्न पाएन नि, त्यो युज गर्न नपाएको लागि पनि पैसा चार्ज गरेको के। ग्रोस इन्ट्रेस्ट भनेको त नेट इन्ट्रेस्ट रिस्कको लागि रिवार्ड फर म्यानेजमेन्ट रिवार्ड फर इन्कन्भिनियन्स इन्क्लुड गर्छ अरे है। अब नेट इन्ट्रेस्ट भनेको चाहिँ के त, नेट इन्ट्रेस्ट भनेको पेमेन्ट मेड टु द लेन्डर बाई एनी बरोवर फर द युज अफ क्यापिटल लोन। हामीले इकोनोमिक रेन्टमा नि के भनेको थियौँ त, फर द युज अफ ल्यान्ड अलोन, ल्यान्डलाई मात्रै तिरेको पैसा चाहिँ इकोनोमिक रेन्ट हो। कन्ट्र्याक्ट रेन्ट भने टोटल, ग्रोस इन्ट्रेस्ट भने टोटल, नेट इन्ट्रेस्ट भने क्यापिटलमा मात्रै तिरेको पैसा। नेट इन्ट्रेस्ट मे बी डिफाइन्ड एज एडिसनल पेमेन्ट मेड टु अ लेन्डर बाई अ बरोवर फर द युज अफ क्यापिटल अलोन। इट इज अ पार्ट अफ ग्रोस इन्ट्रेस्ट। नेट इन्ट्रेस्ट इज अल्सो कल्ड प्योर इन्ट्रेस्ट। प्योर इन्ट्रेस्ट नै भन्दो रहेछ सिम्बोलिकली। नेट इन्ट्रेस्ट भनेको त अब यही इक्वेसनबाट हामीले निकाल्दाखेरि नेट इन्ट्रेस्ट एउटातिर राखेर अब अब यो इक्वेसनलाई सल्भ गर्न के चाहियो त, रिवार्ड फर रिस्कलाई यता ल्याएर घटाइदियो, रिवार्ड फर म्यानेजमेन्टलाई यता ल्याएर घटाइदियो, रिवार्ड फर इन्कन्भिनियन्सलाई यता गएर घटाइदियो। ग्रोस इन्ट्रेस्ट माइनस रिस्क म्यानेजमेन्ट एन्ड इन्कन्भिनियन्सको लागि रिवार्ड होइन त। अब डिफ्रेन्सिएट गर्दाखेरि त्यही अघिको टपिकहरू आउला, अघिको कुराहरू। पेमेन्ट टोटल क्यापिटलको लागि होइन। नेट इन्ट्रेस्ट भनेको त प्योरली फर क्यापिटल ओन्ली। ग्रोस इन्ट्रेस्ट भनेको म्यानेजमेन्ट, रिवार्ड फर इन्कन्भिनियन्स, रिवार्ड फर प्योर ल्यान्डिङ अफ क्यापिटल। यसमा के युज हुन्छ त, क्यापिटल हुन्छ, इन्कन्भिनियन्सको लागि हुन्छ, म्यानेजमेन्टको लागि हुन्छ र रिस्कको लागि हुन्छ। यो चारवटा कुराको लागि हुन्छ ग्रोस इन्ट्रेस्ट भने। चेन्जेबिलिटी, प्योर रिस्क चाहिँ कन्स्ट्यान्ट हुन्छ फिस्कल मार्केटमा, रेट है त्यसको रेट। रेट अफ ग्रोस इन्ट्रेस्ट इज डिफरेन्ट इन फिस्कल मार्केट, डिफरेन्ट हुन्छ ग्रोस इन्ट्रेस्टको रेट चाहिँ। प्र्याक्टिकेबिलिटी, प्योर इन्ट्रेस्ट इज थियोरिटिकल कन्सेप्ट, प्र्याक्टिकली एप्लिक गर्ने। प्र्याक्टिकली भनेको ग्रोस इन्ट्रेस्ट एप्लिकेबल हुन्छ मार्केटमा। डिटर्मिनेसन, डिमान्ड र सप्लाई अफ क्यापिटल, क्यापिटलको डिमान्ड र सप्लाई कति छ त्यसले गर्दा रेट अफ इन्ट्रेस्ट चाहिँ डिटर्माइन गरिन्छ। ग्रोस इन्ट्रेस्ट इज डिटर्माइन्ड बाई सेभरल अदर फ्याक्टर्स इन एडिसन टु डिमान्ड एन्ड सप्लाई। इन्क्लुजन भनेको प्योर इन्ट्रेस्टमा केही पनि इन्क्लुड हुँदैन, यो इज अ पार्ट अफ ग्रोस इन्ट्रेस्ट एन्ड न्यारो कन्सेप्ट हो, केही पनि इन्क्लुड हुँदैन नेट इन्ट्रेस्टमा है। ग्रोस इन्ट्रेस्टमा सबै कुरा इन्क्लुड हुन्छ, रिस्क, रिवार्ड फर इन्कन्भिनियन्स, सबै कुरा इन्क्लुजिभ कन्सेप्ट हो यो चाहिँ भनेर छ है त। अब हामी पढिन्छ थियोरिटिकल क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट। क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेको, क्लासिकल भनेको क्लासिकल इकोनोमिस्ट आयो, फादर अफ इकोनोमिक्स एडम स्मिथको कुरा आयो होइन। अब क्लासिकल थ्योरी अफ इन्ट्रेस्टमा हेर्दाखेरि ल, क्रेडिबिलिटी फर प्रोपाउन्डिङ क्लासिकल थ्योरी। क्रेडिबिलिटी भनेको कसलाई यसको श्रेय कसलाई जान्छ त, क्लासिकल थ्योरी भनेको गोज टु क्लासिकल इकोनोमिक्स एन्ड रिफाइनिङ भनेको पछि यसलाई चाहिँ क्लियरिफाई अझै गर्ने भनेको कसले गर्यो त, न्यू क्लासिकल इकोनोमिस्टहरूले गर्यो। क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट एडम स्मिथ, डेभिड रिकार्डो, जेएस मिलहरूले गरेको हुन् भने दिस थ्योरी वाज रिफाइन्ड बाई न्यू क्लासिकल इकोनोमिस्ट अल्फ्रेड मार्शल, एसी पिगो, वाल्रस टसिङ एन्ड नाइट भन्ने मान्छेहरूले गरेको है त। यो थ्योरीले के भन्छ त, क्लासिकल थ्योरीले के भन्छ, डिमान्ड र सप्लाई अफ क्यापिटलले चाहिँ इन्ट्रेस्ट डिटर्माइन गर्छ भन्छ। कसरी त, दिस थ्योरी स्टेट दैट इन्ट्रेस्ट इज रिवार्ड फर युज अफ क्यापिटल और इन्ट्रेस्ट इज द प्राइस फर क्यापिटल फर इट्स युज। क्यापिटल युज गरे बापत जुन पैसा तिरिन्छ त्यो इन्ट्रेस्ट हो भन्छ होइन। अब यो थ्योरीले के भन्छ, इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट भनेको कुन हो त,
interaction between two forces, demand and supply of capital. Equilibrium is determined at the point where demand and supply is equal to capital. हामीले पहिला सुरुमा प्राइस डिटर्मिनेसन में के भनेको थियौं, इक्विलिब्रियम कन्डिसन के हुन्छ, जब डिमान्ड र सप्लाई मिट हुन्छ यो पोइन्ट इज द प्राइस हुन्छ र यो पोइन्ट इज द क्वान्टिटी हुन्छ भनेर यसरी डिटर्मिन गरेको थियौं नि एउटा फिगरमा हैन। हो यहाँ पनि डिमान्ड र सप्लाई अफ क्यापिटलको कुराले गर्दाखेरि हुन्छ है त। डिमान्ड अफ क्यापिटल इज डिटर्माइन्ड बाइ इन्भेस्टमेन्ट साइड, सप्लाई अफ क्यापिटल इज डिटर्माइन्ड बाइ द सेभिङ साइड। भनेको इन्भेस्टमेन्ट मान्छेहरूले कति गरिरहेछ त्यसले डिमान्ड साइडले यसले कभर गर्छ भने मान्छेहरूले सेभिङ कति गर्छ त्यसले सप्लाई साइड। मान्छेहरू धेरै सेभिङ गर्न थाल्यो भने सप्लाई कम हुन्छ नि क्यापिटलको हैन। इन्भेस्टमेन्ट धेरै गर्न थाल्यो भने के हुन्छ त सप्लाई धेरै हुन्छ, इन्भेस्टमेन्ट धेरै गर्न थाल्यो भने डिमान्ड कम हुन्छ, त्यसले फरक पार्छ के। त्यसले गर्दा इक्विलिब्रियम पोइन्टमा जुन आउँछ त्यो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट हुन्छ क्यापिटलको। दिस थ्योरी इज अल्सो नोन एज इन्भेस्टमेन्ट सेभिङ थ्योरी, यो पनि भन्दो रहेछ अरे है त। डिमान्ड एन्ड सप्लाई अफ क्यापिटल आर इलाबोरेटेड एज बिलो। कसरी डिमान्ड र सप्लाईले चाहिँ प्राइस डिटरमाइन गर्न सकिन्छ हुन्छ। डिमान्ड भनेको के त इन्भेस्टमेन्टको लागि गरिन्छ क्यापिटलको हैन। क्यापिटल कसैबाट क्यापिटल लिएर हामीले इन्भेस्ट गरिन्छ हैन। सो इन द लोअर रेट अफ इन्ट्रेस्ट मोर क्यापिटल इज डिमान्डेड फर इन्भेस्टमेन्ट एन्ड भाइस वर्सा। भनेको जब इन्ट्रेस्टको रेट लो हुन्छ नि, लो भनेपछि मान्छेहरूले के हुन थाल्छ त क्यापिटल धेरै बरो गर्न थाल्छ कि, डिमान्ड धेरै हुन्छ क्यापिटलको, अनि जताततै आफ्नो बिजनेसमा लगाइदिन्छ इन्भेस्ट गर्नलाई हैन। इन्ट्रेस्ट रेट कम भयो भने डिमान्ड क्यापिटलको बढ्छ एन्ड भाइस वर्सा। भाइस वर्सा भने ठ्याक्कै उल्टो पनि हुन्छ। क्यापिटल इज डिमान्डेड फर इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको लागि क्यापिटल डिमान्ड गरिन्छ। यदि यसको अब मैले केही कुरा सस्तोमा पाइरहेको छु भने म धेरै डिमान्ड गर्छु नि, प्राइस कम भयो भने जे कुरा पनि मैले क्वान्टिटी डिमान्ड धेरै हुन्छ नि हैन। अब यहाँ पनि त्यही हो, क्यापिटलको प्राइस के हो त इन्ट्रेस्ट रेटै कम भयो भने मैले अब इन्भेस्टमेन्ट गर्नलाई धेरै पैसा लिइदिन्छु आरामसँग। इन्भेस्टर डिमान्ड्स क्यापिटल टु इन्भेस्ट इन द प्रोडक्टिभ सेक्टर, इन्भेस्टमेन्ट डिमान्ड्स क्यापिटल डिपेन्ड्स अपन द मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटलको प्रोडक्टिभिटी कति छ र रेट अफ इन्ट्रेस्ट कति छ। रेट अफ इन्ट्रेस्ट एकदम कम भयो भने डिक्रिज भयो भने डिमान्ड फर क्यापिटल इन्क्रिज हुन्छ, एन्ड एज रेट अफ इन्ट्रेस्ट इन्क्रिजेस डिमान्ड फर क्यापिटल डिक्रिजेस। अब रेट अफ इन्ट्रेस्ट के छ त, अब सपोज सरकारले इन्ट्रेस्ट रेट हामीले जुन लोन लिन्छ नि इन्ट्रेस्ट रेट सपोज त्यसको 2% राखिदियो भने मान्छेहरू लोन लिन त लाखौं करोडौं मान्छे लाइनमा आउँछ नि। अहिले इन्ट्रेस्ट रेट सपोज 12% राखिदियो, 12%बाट सपोज 20% बढाइदियो, 12%बाट 20% पुऱ्याइदियो, सपोज 20% पुऱ्यायो भने मान्छेहरू के त लोन किन लिइराख्नु, यत्रो इन्ट्रेस्ट किन तिरिराख्नु भनेर लिन आउँदैन, डिमान्ड कम हुन्छ इन्ट्रेस्टको हैन, डिमान्ड कम हुन्छ। त्यही हो, त्यसले गर्दाखेरि यो इन्ट्रेस्ट रेटले पनि डिटरमाइन गर्छ के डिटरमाइन गर्छ त डिमान्ड क्वान्टिटी डिमान्ड क्यापिटलको डिमान्ड चाहिँ बढिरहेछ कि घटिरहेछ भने इन्ट्रेस्ट रेटले डिटरमाइन गर्छ भनेर। अन द अदर ह्यान्ड मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल डिक्रिज भयो भने के हुन्छ त प्रोडक्टिभिटी नै डिक्रिज भयो, त्यो क्यापिटल लगानी गरेर केही मतलबै छैन। मोर एन्ड मोर क्यापिटल इज इन्भेस्टेड इन प्रोडक्सन भनेको प्रोडक्टिभिटी नै कम छ भने चाहिँ के हुन्छ त एउटा 1 लाख क्यापिटल लगाउनु ठाउँमा प्रोडक्टिभिटी कम छ भने 2 लाख क्यापिटल लगाएर नि आउटपुट त्यति नै निस्किन्छ क्या। भनेपछि के हुन्छ डिमान्ड अझै बढ्छ हैन। मोर एन्ड मोर क्यापिटल इज इन्भेस्टेड, धेरै क्यापिटल इन्भेस्ट गर्नुपर्छ। नर्मल क्यापिटल 1 लाख क्यापिटलले चाहिँ जति प्रोडक्टिभिटी निकाल्थे त्यो 2 लाख क्यापिटल निकाल्ने भयो भने चाहिँ के हुन्छ त डिमान्ड बढ्न थाल्छ त्यसको। सिन्स मार्जिनल प्रोडक्टिभ क्यापिटल डिक्रिजेस इन्भेस्टर इज रेडी टु इन्भेस्ट मोर क्यापिटल ओन्ली इफ द इन्ट्रेस्ट रेट इज डिक्रिज। भनेको अब मेरो 1 लाखको भ्यालुले काम चल्ने ठाउँमा 2 लाख चलाउनु परिरहेछ भनेपछि अब यसको प्रोडक्टिभिटी कम भयो नि क्यापिटलको हैन, क्यापिटलको प्रोडक्टिभिटी कम भयो भने चाहिँ क्यापिटलको खासै धेरै फाइदा रहन्छ। अब यत्रो फाइदा खासै नभएको मैले चाहिँ अब मेरो युटिलिटीको तर्फबाट मलाई यसको युटिलिटी नै आइरहेको छैन भने मैले यो प्राइस कम भयो भने बल्ल लिन्छु नि यो क्यापिटल त। यसको प्राइस कम हुनु भनेको रेट अफ इन्ट्रेस्ट कम हुनु, रेट कम भएपछि बल्ल किनकि यसको प्रोडक्टिभिटी नै कम छ, यसको लगानीले मेरो फाइदै आइरहेको छैन जति आउनु पर्ने, प्रोडक्टिभिटी नै कम छ भनेपछि अब यो क्यापिटल मैले त्यति नै महँगो प्राइसमा किनेर त काम हो भने सस्तो भयो भने चाहिँ किन्छु भन्छ। त्यही भएर चाहिँ रेट अफ इन्ट्रेस्ट कम भयो भने रेट कम भयो भने डिमान्ड बढ्छ र मार्जिनल प्रोडक्टिभिटी पनि क्यापिटलको मार्जिनल रेट अफ प्रोडक्टिभिटी पनि कम भयो भने त्यसले गर्दा पनि डिमान्ड बढ्छ, किनकि धेरै लगानी गर्नुपर्छ नि यसको लागि त सेम आउटपुट निकाल्नु है। यसले लगानीको तिरबाट हेर्छ, यसले चाहिँ अब कम भएपछि के हुन्छ त सबैले लिन थाल्छन्, इन्भेस्टमेन्ट धेरै गर्छन्, जसरी इन्भेस्टमेन्ट लगानी धेरै नै भइरहेछ है त। इन्भेस्टमेन्टको लागि क्यापिटल चाहिन्छ।
देयरफोर देयर इज इन्भर्स रिलेसनशिप बिट्विन इन्ट्रेस्ट रेट एन्ड इन्भेस्टमेन्ट है। इन्ट्रेस्ट रेट कम भयो भने इन्भेस्टमेन्ट धेरै हुन्छ, इन्ट्रेस्ट रेट धेरै भयो भने इन्भेस्टमेन्ट कम हुन्छ। अब सप्लाई अफ क्यापिटल चाहिँ के हुन्छ? सप्लाई क्यापिटल मिन्स फर इन्ट्रेस्टको लागि सप्लाई गरिन्छ, इट कम्स फ्रम सेभिङ। सप्लाई अफ क्यापिटल इज पोसिबल फ्रम सेभिङ अफ पिपल भनेको सेभिङ कम्स फ्रम के त? पोस्टपोनमेन्ट अफ प्रेजेन्ट कन्जम्सन। अहिले मैले केही पनि किन्दिनँ, कन्ज्युम गर्दिनँ होइन, कन्जम्सन गर्दिनँ, यो पैसा चाहिँ म अहिले सेभिङ गरेर राख्छु भनेर मान्छेहरूले यसरी पोस्टपोन गर्यो कन्जम्सन भने सेभिङ हुन थाल्छ। एकर्डिङ टु क्लासिकल इकोनोमिस्ट सेभिङ इज डिटर्मिन्ड बाई रेट अफ इन्ट्रेस्ट। रेट अफ इन्ट्रेस्ट के हुन्छ त? धेरै भयो भने के हुन्छ त? एज रेट अफ इन्ट्रेस्ट इन्क्रिज सेभर आर इन्करेज टु सेभ मोर इन द एक्सपेक्टेसन अफ मोर रिटर्न होइन फ्रम द सेभिङ। अपोजिट टु इट एज रेट अफ इन्ट्रेस्ट डिक्रिजेस सेभिङ मे डिक्रिज। ब्याङ्कले चाहिँ सेभिङको इन्ट्रेस्ट नै एकदम कम दिइरहेछ भने मान्छेले के सेभिङ कम गर्न थाल्छ नि। अब होइन किन सेभिङ गरेर राख्नु त नि त्यहाँ भनेर। अब अर्को उल्टो हेर्दाखेरि रेट अफ इन्ट्रेस्ट ब्याङ्कले चाहिँ अहिले सपोज 3% दिइरहेछ, ब्याङ्कले यसको रेट अफ इन्ट्रेस्ट 10% बढायो भने मान्छेहरू त्यो पैसा लिएर सबै यहाँ ब्याङ्कमा सेभिङ गर्न आउँछ नि। त्यही भएर सेभिङको इन्ट्रेस्ट रेट, सेभिङको रेट अफ इन्ट्रेस्ट चाहिँ बढ्यो भने, रेट अफ इन्ट्रेस्ट यदि बढ्यो भने है त फेरि हेरौँ है, यहाँ रेट अफ इन्ट्रेस्ट इन्क्रिज हुँदाखेरि सेभरहरूले चाहिँ मोर सेभ गर्न थाल्छ भनेको ब्याङ्कमा ल्याएर अझै पैसा हाल्न थाल्छ, सप्लाई बढ्न थाल्छ, मोर रिटर्न फ्रम द सेभिङ पाउनेको हिसाबले सप्लाई त्यहाँ सेभिङ गर्न थाल्छन्। अपोजिट टु इट रेट अफ इन्ट्रेस्ट डिक्रिज भयो भने 3%मा झर्न थाल्यो भने 3%बाट 1% मात्रै भयो भने मान्छेले सेभिङ ब्याङ्कमा किन पैसा हाल्छन्? सेभिङमा हाल्छन् पैसा हाल्दैनन् नि। सेभिङमा डिक्रिज, देयर इज पोजिटिभ रिलेसनसिप बिट्विन सेभिङ एन्ड रेट अफ इन्ट्रेस्ट होइन त। रेट अफ इन्ट्रेस्ट बढ्यो भने सेभिङ बढ्छ, रेट अफ इन्ट्रेस्ट घट्यो भने सेभिङ घट्छ। तर इन्भेस्टमेन्टमा चाहिँ के छ त? रेट अफ इन्ट्रेस्ट बढ्यो भने इन्भेस्टमेन्ट कम हुन्छ, रेट अफ इन्ट्रेस्ट कम भयो भने इन्भेस्टमेन्ट बढ्छ। डिटर्मिनेसन कसरी गर्ने त रेट अफ इन्ट्रेस्ट भन्दाखेरि दुईटाको जहाँ चाहिँ इक्विलिब्रियम पोइन्ट भनेको के? जहाँ डिमान्ड र सप्लाई मिट हुन्छ होइन। इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट इज डिटर्माइन्ड एट पोइन्ट वेयर डिमान्ड फर क्यापिटल इन्भेस्टमेन्ट इक्वल टु सप्लाई अफ क्यापिटल सेभिङ। जहाँ चाहिँ सेभिङ र डिमान्ड चाहिँ इक्वल हुन्छ त्यतिखेर चाहिँ इक्विलिब्रियम हुन्छ भनेको। जति इन्भेस्टमेन्ट गर्न जति मान्छेहरू यतापट्टि लगानीकर्ता हुन्छन् होइन, यता लगानीकर्ता हुन्छ यता सेभिङ गर्ने मान्छेहरू हुन्छ कि। रेट अफ इन्ट्रेस्ट बढेपछि के हुन्छ त? यिनीहरूले पैसा धेरै हाल्न थाल्छन् ब्याङ्कमा, यो ब्याङ्क छ सेभिङमा। अब यिनीहरूले धेरै पैसा हाल्न थाल्छन्, तर यो बढ्यो नि। अब बढेपछि यिनीहरूले पैसा लिँदैनन्, लगानी नै गर्दैनन् होइन। तर फेरि रेट अफ इन्ट्रेस्ट कम गरेर यिनीहरूले पैसा धेरै लिन थाल्छन्, यिनीहरूले चाहिँ अब सेभिङ गर्ने मान्छेले हाल्दैनन् पैसा। भनेपछि इक्विलिब्रियम कुन बेला हुन्छ त? जहाँ चाहिँ सेभिङ पनि बराबर होस् र लगानीकर्ता इन्भेस्टमेन्ट पनि बराबर होस्, त्यो पोइन्टमा चाहिँ इक्विलिब्रियम हुन्छ। त्यो पोइन्ट चाहिँ इन्ट्रेस्ट निकाल्ने हो। रेट अफ इन्ट्रेस्ट सपोज 15% छ भने 15% भन्दा धेरै रेट अफ इन्ट्रेस्ट हो नि, डिमान्ड के हुन्छ? कम हुन थाल्छ हो किन? डिमान्ड कम छ, 10% घटेपछि डिमान्ड बढ्न थाल्यो, 5 मा पुग्यो अझै डिमान्ड बढ्न थाल्यो। तर उल्टो यतापट्टि हेरौँ त, पहिला 15% सेभिङ इन्ट्रेस्ट हुँदाखेरि के थियो त? क्यापिटलको सप्लाई धेरै थियो है। अब त्यो सेभिङमा पुरा इन्ट्रेस्ट कमाउने भनेर सप्लाई धेरै थियो, पैसा हाल्यो होइन। तर लगानीकर्ता मान्छे नै कम छ भने चाहिँ यिनीहरूले खास पैसा पाउँदैनन्। 10% इन्ट्रेस्ट हुँदाखेरि यो के भयो त? अब घट्यो सेभिङ। अब किनकि इन्ट्रेस्ट रेट घट्यो नि त, इन्ट्रेस्ट रेट घटेपछि मैले इन्ट्रेस्ट नै पाउँदैन, किन सेभिङ गरेर राख्ने? मान्छे सेभिङ गर्दैन। 5% हुँदाखेरि 500 अझै घट्यो है। यो केसमा डिमान्ड धेरै भयो होइन, सप्लाई धेरै भयो, किनकि 1500 करोड क्यापिटलको सप्लाई छ, सेभिङमा हालेछन् मान्छेहरूले, तर डिमान्डमा इन्भेस्टमेन्ट गर्न जम्मा 500 करोड लिइरहेछन् कि मान्छेहरूले। अनि यो केसमा डिमान्ड र सप्लाई बराबर छ भनेपछि दिस इज द इक्विलिब्रियम पोइन्ट है। अब डिमान्ड र सप्लाई, डिमान्ड इज ग्रेटर देन सप्लाई भनेको के त? अब यहाँ मान्छेहरूले के त? इन्ट्रेस्ट रेट कम भएदेखि के गरे त? अब म त लगानी गर्छु, मेरो पैसामा, मेरो आफ्नो बिजनेसहरूमा कता कता लगानी गर्नुपर्छ, लगानी गर्छु भन्छ। तर ब्याङ्कहरूमा सेभिङ गर्नलाई पैसा मान्छेहरूले 500 मात्रै राखेका छन्, 500 करोड मात्रै राखेका छन्। यताबाट 1500 करोडको डिमान्ड छ, डिमान्ड धेरै भयो है। अब नर्मल हाम्रो फेरि प्राइस सप्लाई डिमान्डको कुरा त्यही। अब यहाँ डिमान्ड धेरै भयो नि, क्वान्टिटी डिमान्ड धेरै भएपछि के हुन्छ त? मान्छेले सप्लाई कम भयो भनेको सर्टेज भएपछि प्राइस राइज हुन्छ भनेपछि 5%बाट राइज भएर इक्विलिब्रियममा आउन 10% जानुपर्छ कि। त्यही भएर इक्विलिब्रियम पोइन्ट सधैँ जहाँ चाहिँ डिमान्ड इक्वल टु सप्लाई हुन्छ त्यो चाहिँ इक्विलिब्रियम पोइन्ट हो भनेछ। यसमा टेबलमा पनि त्यही देखाएर छ, यो डिमान्ड एन्ड सप्लाई इक्वल वेन रेट अफ इन्ट्रेस्ट 10%, देयरफोर 10% इज द इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट भनेछ। त्यसले हामीले यहाँ 500 करोड हुँदाखेरि मेरो सप्लाई कति थियो त? रेट अफ इन्ट्रेस्ट 5 हुँदाखेरि डिमान्ड सप्लाई 500 करोड थियो। रेट अफ इन्ट्रेस्ट 10 हुँदाखेरि 1000 करोड, 15 जसरी बढ्दै गयो सप्लाई बढ्दै गयो है, सप्लाई यसरी बढ्दै गयो। र
अब रेट अफ इन्ट्रेस्ट अब 15% हुँदाखेरि मेरो इन्भेस्टमेन्ट के छ त 500 मात्र छ, 10% हुँदाखेरि 1000 छ, 5% हुँदाखेरि 1500 मेरो डिमान्ड छ हैन। अब यो डिमान्ड सप्लाई फेरि डिमान्ड यसरी भयो र यो पोइन्ट चाहिँ इक्विलिब्रियम पोइन्ट भयो हैन। यो भन्दा माथि के हो त यो इन्भेस्टमेन्ट इज ग्रेटर देन सेभिङ, किनकि सरी सेभिङ इज ग्रेटर देन इन्भेस्टमेन्ट, किनकि सेभिङ त जति राइट साइड गयो सप्लाईको कर्भ भनेको त्यति ग्रेटर हो, डिमान्ड कर्भ भनेको जति तलतिर यतातिर गएको ग्रेटर हो, डिमान्ड कर्भ त यहाँ छ हैन यो पोइन्टमा, त्यही भएर डिमान्ड इज लेस देन सप्लाई यो पोइन्टमा हैन। अब यो पोइन्टमा के छ त सप्लाई त यो लाइनको यहाँसम्म छ नि त, योभन्दा यतातिर सप्लाई छ, डिमान्ड भने धेरै छ 1000 1500 सबै यतातिर छ, त्यही भएर यो पोइन्टमा चाहिँ यो केसमा इन्भेस्टमेन्ट इज ग्रेटर देन सेभिङ, इन्भेस्टमेन्ट भनेको डिमान्ड, सेभिङ भनेको सप्लाई है। इक्विलिब्रियम यसरी आउँछ। अब यो फिगरको डिस्क्रिप्सन छ यहाँ, डिमान्ड एन्ड सप्लाई प्लटेड इन द एक्स एक्सिस वाइ एक्सिस भनेको छ इन्भेस्टमेन्ट कर्भ विच इज स्लोपिङ डाउनवर्ड्स इज यो त्यही डिस्क्रिप्सन मात्र छ। वेन 15% हुँदाखेरि 500 करोड बट सप्लाई क्यापिटल इज इक्वल टु 1500 करोड हैन, रेट 15% हुँदाखेरि सप्लाई 500 करोड छ, सरी डिमान्ड 500 करोड छ, सप्लाई चाहिँ 1500 छ, त्यो पछि त्यो घट्दै गयो, यहाँ इन्भेस्टमेन्ट इज लेसर देन सेभिङ। वेन इन्ट्रेस्ट रेट इज हाई इन्भेस्टर्स आर डिस्करेज टु बरो क्यापिटल, तिनीहरूले लोनै लिन खोज्दैन, पैसै लिन खोज्दैन, बट सेभर्स आर इन्करेज टु सेभ मोर हैन। ब्याङ्कमा यतापट्टि सेभिङ गर्ने मान्छे यतापट्टि लोन लिने मान्छे, पर्सेन्टेज अफ इन्ट्रेस्ट धेरै भयो भने के हुन्छ त लोन लिने मान्छेले लिन्छ लिँदैन, सेभिङ गर्ने मान्छेले त इन्ट्रेस्ट रेट धेरै छ म सेभिङ गर्ने हो भन्छ। यो भनेको सप्लाई, किनकि ब्याङ्कको लागि अब मार्केटको लागि त के भयो त सप्लाई धेरै भयो नि त, पैसा धेरै आयो नि, तर लिने मान्छे नै छैन, डिमान्डै छैन के, क्वान्टिटी डिमान्डै छैन, त्यो हो कुरो है। अगेन when rate of interest is 5%, demand for investment increases to 1500 करोड but saving decreases to 500 करोड from 1500 करोड। त्यही भएर चाहिँ के हुन्छ ड्यू टु कम्पिटिसन हियर सेभिङ इज लेस देन इन्भेस्टमेन्ट हैन, ड्यू टु द कम्पिटिसन एमङ द इन्भेस्टर्स टु इन्भेस्ट मोर रेट अफ इन्ट्रेस्ट इन्क्रिजेस। अब यहाँबाट फेरि अब कम्पिटिसन के भयो त यसले के डिमान्ड बढाइरहेछ नि, डिमान्ड बढ्ने बित्तिकै प्राइस अब फेरि बढ्छ, इन्क्रिजेस एज इन्ट्रेस्ट रेट इन्क्रिजेस डिमान्ड डिक्रिजेस बट सप्लाई स्टार्ट टु इन्क्रिज। फेरि अब यो प्राइस बढ्न थालेपछि सप्लाई सेभिङ गर्ने मान्छेहरूको फेरि बढ्न थाल्छ, दिस प्रोसेस स्टप्स व्हेन इट इज टु पोइन्ट ई इक्विलिब्रियम पोइन्ट पुगेपछि बन्द हुन्छ भन्छ। त्यतिखेर डिमान्ड पनि बराबर हुन्छ, सप्लाई पनि बराबर हुन्छ, मान्छेहरूलाई केही टेन्सनै हुँदैन है। क्लासिकल थ्योरी अफ इन्ट्रेस्टको क्रिटिसिजम के छ त, जेएम किन्स भन्ने मान्छेले क्रिटिसिजम धेरै गरेको छ यो क्लासिकल थ्योरीको चाहिँ। सम क्रिटिसिजम क्लासिकल थ्योरी रङ एजम्पसन अफ फुल इम्प्लोइमेन्ट, क्लासिकल थ्योरी इज बेस्ड अन द एजम्पसन अफ फुल इम्प्लोइमेन्ट अल रिसोर्सेस इम्प्लोइ हुन्छ फुल्ली भनेको छ, त्यो त हुने कुनै पनि इकोनोमीमा फुल्ली सबै रिसोर्सेस इम्प्लोइ हुन्छ त कहिले हुँदैन नि है, रिसोर्स सधैँ अन्डर इम्प्लोइमेन्ट भइरहेको हुन्छ। सेभिङ इज इन्फ्लुएन्स नट ओन्ली बाई इन्ट्रेस्ट, सेभिङ त इन्ट्रेस्टले मात्रै इन्फ्लुएन्स हुन्छ अरे होइन, किनकि सेभिङ चाहिँ के चाहिँ इन्कम मान्छेको इन्कमले पनि फरक पार्छ होइन। मान्छेसँग इन्कम धेरै भएपछि इन्ट्रेस्ट जति नै भयो भने तिनीहरूले सेभिङ त गर्छन् नि, इन्कम जति भयो त्यति नै एक्सपेन्स गरेर बस्छन् त बस्दैनन् है। इन्भेस्टमेन्ट इज इन्फ्लुएन्स नट ओन्ली बाई इन्ट्रेस्टले मात्रै इन्भेस्टमेन्ट बढ्दैन नि, फेरि इन्भेस्टमेन्ट जुन बढ्ने छ इन्ट्रेस्टले मात्रै फरक पार्दैन, त्यसलाई केले नि अर्को फरक पार्छ त भन्दाखेरि इन्भाइरोमेन्ट अफ इन्भेस्टमेन्ट जहाँ प्रोफिटेबिलिटी धेरै हुन्छ नि। सपोज मैले अब कस्तो छ भन्दाखेरि चौधरी ग्रुप छ होइन एउटा, यहाँ नोबेल ब्याङ्क छ, यिनीहरूको अहिले हेर्दाखेरि होइन करेन्ट इयरमा यिनीहरूको ब्यालेन्स सिटहरू हेर्दा यिनीहरूको प्रोफिटेबिलिटी धेरै छ है, यिनीहरूको ग्रोइङ पनि चान्सेस धेरै छ। अब ब्याङ्कबाट मैले 10% या सपोज 20% ल 20% मैले लोन लिएर नोबेल ब्याङ्क या सिजी ब्याङ्कहरूमा सिजी ग्रुपहरूमा चौधरी ग्रुपहरूमा चाहिँ मैले यिनीहरूलाई लगानी गरिदिएँ भने इन्भेस्ट गरिदिएँ भने र मेरो प्रोफिटेबिलिटी कन्डिसन के छ त यहाँ लगानी गर्दाखेरि मेरो प्रॉफिट 25% या 30% प्रॉफिट आइरहेछ भने यो 20% लिन मलाई के टेन्सन भयो त, टेन्सनै भयो। यताबाट पैसा लियो यहाँ लगाइदियो मलाई 10% बिचमा फाइदा भयो हैन। हो त्यही भएर प्रोफिटेबिलिटी कन्डिसनले पनि इन्भेस्टमेन्ट फरक पार्छ, न कि रेट अफ इन्ट्रेस्टले मात्रै गर्दैन भनेको थियो। इन्भाइरोमेन्ट अफ इन्भेस्टमेन्टले पनि फरक पार्छ, राम्रो इन्भाइरोमेन्टहरू भनेको अब इकोनोमिक कन्डिसन बुमिङ रेन्जमा छ अहिले, एकदमै राम्रो कन्डिसनमा गइरहेछ, बुम हुन लागिरहेछ इकोनोमी, रिसेसनबाट माथि निस्किरहेछ भने
के गर्छ त अब राम्रो हो नि त त्यतिखेर इन्भेस्टमेन्टको लागि एकदम कन्डिसन राम्रो छ भने मोनिटरी फ्याक्टर इज इग्नोर्ड यसमा मोनिटरी फ्याक्टर इग्नोर भइरहन्छ यसले चाहिँ के भन्छ त मनी इग्नोर भएको छ भनेको कस्तो भन्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ केले डिटर्मिन भएको छ भन्छ त क्यापिटलको डिमान्ड र सप्लाई भएको छ भनेको छ होइन क्यापिटलको डिमान्ड र सप्लाईले चाहिँ भइरहेछ तर इन्ट्रेस्ट रेट चाहिँ मनीको डिमान्ड र सप्लाईले पनि मनीको डिमान्ड र सप्लाईको इन्टरेक्सनले गर्दा हुन्छ भन्छ किन्सले चाहिँ होइन क्यापिटलमा चाहिँ यहाँ के छ त भन्दाखेरि जे कुराको नि प्रोडक्सनमा लगाउने कुराहरूलाई क्यापिटल भनिरहेको छ यसमा चाहिँ मनी मात्रै होइन हरेक कुराहरू मेसिनहरूदेखि लिएर सबै टेक्नोलोजीहरू यिनीहरू क्यापिटलभित्र आउँछ है त्यो क्यापिटलको मात्रै डिमान्ड सप्लाईले हुँदैन मनीको डिमान्ड सप्लाईले हुन्छ भनेर भन्छ त्यसले चाहिँ जिएम किन्स भन्ने मान्छेले है र मनी भन्ने च्याप्टरमा हामी यो पनि पढिन्छ मनीको डिमान्ड सप्लाईले कसरी इन्ट्रेस्ट रेट डिटर्मिन हुन्छ इन्फ्लेसन रेट कसरी के हुन्छ सबै पढिन्छ हामीले इन्कम्प्लिट थ्योरी भनेको कसरी इन्कम्प्लिट त भन्दाखेरि यसमा मनीकै कुरा इग्नोर गरिरहेछ भन्छ कि यिनीहरूले सेन्स द्याट रेट अफ इन्ट्रेस्ट डिटर्माइन बाई डिमान्ड अफ सप्लाई क्यापिटल बट एज पर मोडर्न इकोनोमिक्स प्रोसेस अफ इन्ट्रेस्ट रेट डिटर्मिनेसन इज कन्सर्न विथ जनरल इक्विलिब्रियम भनेको डिटर्मिन रेट अफ इन्ट्रेस्ट रियल मार्केट फोर्सेस डिमान्ड एन्ड सप्लाई अफ क्यापिटल एज वेल एज डिमान्ड एन्ड सप्लाई मनीले पनि रोल प्ले गर्छ भन्छ कि यसमा है एक्जाममा यसरी आउँछ क्वेसन क्रिटिकल्ली एक्सप्लेन क्लासिकल थियोरी अफ इन्ट्रेस्ट भने क्रिटिकल्ली भनेको यसमा क्रिटिसिजम पनि हाल्नुपर्छ पहिला सुरु क्लासिकल इन्ट्रेस्ट अफ थियोरी क्लासिकल थियोरी अफ इन्ट्रेस्ट कसले प्रोपाउन्ड गरेको एडम स्मिथ र क्लासिकल इकोनोमिस्टहरूले त्यसले के भन्छ होइन त्यसको एजम्सन्सहरू के छ यसले भन्न चाहिँ के भन्छ डिमान्ड र सप्लाई अफ क्यापिटलले गर्दाखेरि प्राइस डिटर्मिनेसन अफ क्यापिटल हुन्छ प्राइस डिटर्मिनेसन अफ क्यापिटल भनेको इन्ट्रेस्ट डिटर्माइन त्यसरी हुन्छ भन्छ डिमान्डमा के हुन्छ सप्लाईमा के हुन्छ भन्छ इन्भेस्टमेन्ट र सेभिङको कुरा गर्ने होइन त्यो सेभिङको कुरा गरेपछि एउटा फिगर बनाइदिने डिटर्मिनेसन अफ रेट अफ इन्ट्रेस्ट भनेर ठक्क यस्तो बनाएर यहाँ एउटा सप्लाई छ यहाँ डिमान्ड छ योभन्दा यतातिर भनेको डिमान्ड इज ग्रेटर देन सप्लाई यतातिर भनेको सप्लाई इज ग्रेटर देन डिमान्ड दिस इज द पोइन्ट अफ इक्विलिब्रियम जहाँ चाहिँ प्राइस रेट अफ इन्ट्रेस्ट वुड बी डिटर्मिन्ड यसको क्रिटिसिजम पनि लेखिदिएपछि सर 5 मार्क्सको लागि चाहिँ सर्ट डिस्क्रिप्सन दिने क्रिटिसिजमहरूको पनि है प्रॉफिट सबैलाई चाहिने प्रॉफिट भनेको के अर्गनाइजेसनले प्रॉफिट पाउँछ यो इन द इकोनोमी हाम्रो इकोनोमी के त प्रॉफिट इज रिवार्ड अफ एन एन्टरप्रेन्योर भनेको छ है एन्टरप्रेन्योर भनेको बिजनेस गर्ने मान्छेहरू जसले चाहिँ एन्टरप्रेन्योरशिप गर्छ आफ्नो अर्गनाइजेसन खोल्छ अपर्च्युनिटिजहरू क्रिएट गर्छ जब अपर्च्युनिटिजहरू क्रिएट गर्छ इट इज रिसिभ बाई एन एन्टरप्रेन्योर फर हिज अर कन्ट्रिब्युसन टु प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस इन अदर वर्ड्स इज द रिवार्ड फर एन्टरप्रेन्योर फर बिजनेस अपरेसन्स इन फ्याक्ट प्रॉफिट इज द रेसिडुअल इन्कम अफ एन्टरप्रेन्योर लेफ्ट आफ्टर द पेमेन्ट अफ अल अदर फ्याक्टर्स एउटा बिजनेसको सपोज प्रॉफिट भइरहेछ उसले आफ्नो शेयर होल्डर्सहरूलाई नि प्रॉफिट बाँड्दिसक्यो आफ्नो एक्सपेन्सेसहरू पनि हटाइसक्यो ट्याक्स तिर्दिसक्यो त्यसपछि शेयर होल्डर्सहरूलाई प्रॉफिट बाँड्दिसक्यो त्यसपछि नि के प्रॉफिट बाँकी छ भने त्यो चाहिँ सबै के त यसकै हो है इट इज नट लाइक कन्ट्र्याक्चुअल रेन्ट जस्तो वेज जस्तो इन्ट्रेस्ट जस्तो कन्ट्र्याक्चुअल हुँदैन तैँले यति पाउँछौ उति पाउँछस् भनेको प्रॉफिट भनेको एक्सेस अफ इन्कम ओभर कस्ट अफ प्रोडक्सन इन्कम माइनस एक्सपेन्स नै प्रॉफिट हो किन हो इन्कम माइनस एक्सपेन्स प्रॉफिट भनेपछि के हो त द कस्ट अफ प्रोडक्सन कम्प्राइजेस अफ डाइरेक्ट एक्सपेन्सेस इनडाइरेक्ट एक्सपेन्सेस सबै आउँछ यसमा चाहिँ र मेटेरियल्स मिसलेनियस एक्सपेन्सेस लेबर आउँछ इन्ट्रेस्ट अन क्यापिटल सबै आउँछ है प्रॉफिट इक्वल्स टु टोटल रेभिन्यू माइनस टोटल कस्ट सबैलाई थाहा भएको कुरा नर्मल फन्डा यही प्रॉफिट इक्वल्स टु रेभिन्यू माइनस कस्ट रेभिन्यू भने आफ्नो इन्कम हैन र कस्ट भनेको टोटल कस्ट अफ प्रोडक्सन The profit is the difference between total revenue and total cost. Total revenue and total cost. हमने TR को तो पढ़े थे नहीं TRTC पढ़े थे ना सब एक TRTC चैप्टर 4 में पढ़े को नहीं चैप्टर 4 की 5 में पढ़े है ना चैप्टर 3 में हमने theory of production पढ़ियो इसमें से TPMP पढ़ियो र cost र revenue को चाहिँ चैप्टर 4 में हमने पढ़ियो TR MR MC TC इनर पढेको हैन टोटल कस्ट टोटल रेभिन्यू मार्जिनल कस्ट टोटल रेभिन्यू माइनस टोटल कस्ट भनेको प्रॉफिट हो एन्ड एन्टरप्रेन्योर र बिजनेस फर्म एन्टरप्रेन्योर भनेको के त बिजनेस नै हो के बिजनेस गराउने मान्छेहरू बिजनेस गर्ने मान्छेहरू एन्टरप्रेन्योर भन्छ जसले चाहिँ क्रिएट गर्छ के अपर्च्युनिटी आफू कसैको अन्डरमा बसेर काम गर्ने हैन आफू चाहिँ काम निकाल्ने मान्छेहरू हैज टु इन्कर कस्ट इन द फर्म अफ रेन्ट टु ल्यान्ड वेज टु लेबर इन्ट्रेस्ट टु क्यापिटल
इट रिसिभ रेभेन्यू बाई सेलिङ द प्रोड्युस गुड्स एन्ड सर्भिसेस, रेभेन्यू उसले पाउँछ हैन। बाई डिडक्टिङ टोटल कस्ट फ्रम द टोटल रेभेन्यू एमाउन्ट अफ प्रॉफिट इज अब्टेन, नर्मल सबैले थाहा भएकै कुरा। इफ द कस्ट इज ग्रेटर देन रेभेन्यू देयर विल लस, इफ द रेभेन्यू इज इक्वल टु कस्ट देयर इज नाइदर प्रॉफिट नट लस, इफ रेभेन्यू इज मोर देन कस्ट द एन्टरप्रेन्योर इन्जोइज प्रॉफिट भनेछ। टोटल कस्ट इक्वल्स टु टोटल रेभेन्यू भयो भने नो प्रॉफिट नो लस, नो लस प्रॉफिट। टोटल कस्ट इज ग्रेटर देन टोटल लस, टोटल रेभेन्यू भयो भने लस भयो, टोटल रेभेन्यू इज ग्रेटर देन टोटल कस्ट भयो भने प्रॉफिट भयो। सिम्पल कुरा त हो नि त। टाइप्स अफ प्रॉफिट के हुन्छ? ग्रस प्रॉफिट, नेट प्रॉफिट। यसमा पनि अघि जस्तो कुरा, ग्रस भनेको सबै कुरा आउँछ, नेट भनेको ठ्याक्कै इम्प्लिसिटली उ मात्रै आउँछ, एन्टरप्रेन्योरको लागि मात्रै प्रॉफिट आउँछ। ग्रस प्रॉफिट इज द नेट इज द डिफरेन्स बिट्विन टोटल रेभेन्यू एन्ड एक्सप्लिसिट कस्ट भन्छ। अब एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्ट भने के त? एक्सप्लिसिट कस्ट एन्ड इम्प्लिसिट कस्ट सिम्पल टर्म्समा बुझ्दाखेरि एक्सप्लिसिट कस्ट भनेको हामीले देखिन सक्ने कस्ट, हामीले फ्याक्टर्स अफ प्रोडक्सनहरूलाई तिरिने कस्ट यताउता हैन। इम्प्लिसिट कस्ट भनेको देखिन नसक्ने कस्ट, हाम्रो आफ्नै सपोज कस्तो भन्दाखेरि अपर्च्युनिटी कस्टहरू आउँछ यसमा हैन। अपर्च्युनिटी कस्ट हाम्रो आफ्नै ल्यान्डको लागि हामीले जुन रेन्ट तिरेको छ त्यो आउँछ, त्यस्तो आउँछ क्या है। अब यहाँ पढ्दैछौँ, ग्रस प्रॉफिट इज द डिफरेन्स बिट्विन टोटल रेभेन्यू एन्ड द एक्सप्लिसिट कस्ट। टोटल रेभेन्यू कति भयो त्योबाट एक्सप्लिसिट कस्ट घटाएपछि ग्रस रेभेन्यू आउँछ, ग्रस प्रॉफिट आउँछ भनेर एक्सप्लिसिट कस्ट। डिडक्टिङ अल एक्सप्लिसिट भनेको एकाउन्टिङ भनेको बुक्समा देखिने कस्टहरू, हामीले देखिने कस्टहरू हुन्छ त। फ्याक्टर्स अफ प्रोडक्सनले हामीले रेन्ट तिरेको छ, वेजेस तिरेको छ, हामीले इन्ट्रेस्ट तिरेको छ भने यिनीहरू आउँछ नि त। फ्रम टोटल रेभेन्यू अफ द फर्म, एक्सप्लिसिट कस्ट कम्प्राइजेस पेमेन्ट टु द फ्याक्टर्स अफ प्रोडक्सन इन द फर्म अफ रेन्ट, वेजेस, इन्ट्रेस्ट टु ल्यान्ड, लेबर एन्ड क्यापिटल रेस्पेक्टिभली। इट अल्सो इन्क्लुड्स ट्याक्सेस इम्पोज बाई द गभर्मेन्ट, ट्याक्सेस पनि हामीले जुन गभर्मेन्टलाई तिरिन्छ नि त्यो पनि आउँछ एक्सप्लिसिट कस्टमा। द ग्रस प्रॉफिट इन्क्लुड्स भनेपछि के त? यसले घटाएको हुँदैन, टोटल रेभेन्यू हुन्छ हैन। टोटल रेभेन्यूबाट हामीले एक्सप्लिसिट कस्ट मात्रै घटाएपछि ग्रस प्रॉफिट आउँछ। एक्सप्लिसिट कस्ट भनेको हामीले टोटल जति पनि सेल्स गरेर रेभेन्यू आयो, टोटल रेभेन्यूबाट हामीले पहिला सुरु वेजेस पे गर्थ्यौँ, रेन्ट पे गऱ्यौँ, इन्ट्रेस्ट पे गऱ्यौँ र बाँकी भएको एमाउन्टबाट चाहिँ ट्याक्स पे गऱ्यौँ भनेपछि बाँकी जो रिमेनिङ हुन्छ नि त्यो ग्रस प्रॉफिट हो। यसमा त अब इम्प्लिसिट कस्ट त इन्क्लुडेड छ नि त हैन। ग्रस प्रॉफिट इन्क्लुड्स रेन्ट अफ ओन ल्यान्ड, यो पनि इम्प्लिसिट कस्ट, इन्ट्रेस्ट अन ओन क्यापिटल इम्प्लिसिट, वेजेस अफ ओन लेबर इम्प्लिसिट, डेप्रिसिएसन एन्ड नेट प्रॉफिट। अहिले ग्रस प्रॉफिट इक्वल्स टु टोटल रेभेन्यू माइनस एक्सप्लिसिट कस्ट है। नेट प्रॉफिट भनेको द रिवार्ड फर द एन्टरप्रेन्योर एज अ रिजल्ट अफ डिडक्सन अफ इम्प्लिसिट कस्ट फ्रम द ग्रस प्रॉफिट। ग्रस प्रॉफिटबाट अब इम्प्लिसिट कस्ट घटाइदियो भने के हुन्छ त? इम्प्लिसिट कस्ट घटाएपछि नेट प्रॉफिट आयो है। नेट प्रॉफिट इज द इन्कम अफ एन एन्टरप्रेन्योर लेफ्ट आफ्टर द पेमेन्ट अफ इम्प्लिसिट कस्ट। इम्प्लिसिट कस्ट भनेको इनभिजिबल कस्ट, देखिन नसक्ने, विच इन्क्लुड्स रेन्ट अफ ओन ल्यान्ड, आफ्नै ल्यान्ड, आफ्नै बारीमा, आफ्नै जमिनको लागि रेन्ट तिरेको छ भने त्यो इम्प्लिसिट कस्ट हैन। आफ्नै क्यापिटललाई इन्ट्रेस्ट तिरेको छ भने त्यो इम्प्लिसिट कस्ट है। डेप्रिसिएसन इज इम्प्लिसिट कस्ट र आफ्नै लेबरलाई वेज तिरेको छ भने इम्प्लिसिट कस्ट है। इन्ट्रेस्ट अन ओन क्यापिटल, इन वेजेस अफ ओन लेबर, नेट प्रॉफिट एन्ड विनफल गेन। इफ अल दिस कस्ट आर डिडक्टेड फ्रम ग्रस प्रॉफिटबाट यो सबै हटाइदियो भने नेट प्रॉफिट इज अब्टेन्ड, नेट प्रॉफिट आउँदो रहेछ। इट इज अल्सो नोन एज प्योर प्रॉफिट। नेट प्रॉफिट कम्प्राइजेस अफ द फलोइङ: रिवार्ड फर कोअर्डिनेसन, इनोभेसन, अनसर्टेनिटी बियरिङ, क्यापेबिलिटी। किनकि एन्टरप्रेन्योरले गर्ने कुरा यो सबै हो, उसले कोअर्डिनेट गरेर हुन्छ सबै फ्याक्टर्स अफ प्रोडक्सनलाई, इनपुटदेखि इनपुटले के गरेर प्रोसेसिङ गरेर चाहिँ आउटपुट कसरी निकाल्ने सबै कोअर्डिनेसन गरेर आउँछ। इनोभेसन भनेको नयाँ प्रोडक्ट कसरी डिजाइन गर्ने, के गर्ने, त्यो सबै पनि त्यसले गरेर आउँछ। अनसर्टेनिटी बियरिङ भने मैले लगाएको पैसा, एन्टरप्रेन्योरले लगाएको पैसा, प्रोडक्सनमा जुन पैसा लगायो त्यो पैसाले प्रॉफिट आउँछ कि आउँदैन थाहा छैन, अनसर्टेनिटी छ। प्रोडक्सन राम्रोसँग हुन्छ कि हुँदैन थाहा छैन। रिवार्ड फर क्यापेबिलिटी, एबिलिटी, यो सबै गर्नुको त्यसको जुन एबिलिटी हुन्छ नि त्यसको लागि पनि रिवार्ड हो त्यो नेट प्रॉफिट भनेको। मोनोपोलिस्टिक गेन्स र वाइनफल गेन्स पनि हो। अब यो वाइनफल गेन्स भनेको के हो त भन्ने क्वेसन आउला। वाइनफल गेन भनेको अनएक्सपेक्टेड प्रॉफिटहरू चाहिँ, लटरीहरू जित्यो यताउता गरेको यो प्रॉफिटहरू वाइनफल गेन्स भन्छ है। वाइनफल प्रॉफिट, वाइनफल गेन। सो नेट प्रॉफिट भनेको के रहेछ त? नेट प्रॉफिट भनेको ग्रस प्रॉफिटबाट इम्प्लिसिट कस्ट घटाइदिएपछि नेट प्रॉफिट आयो
है। अब डिफरेन्स के छ त नेट प्रॉफिट र ग्रॉस प्रॉफिट में? ग्रॉस प्रॉफिट इज द रिवार्ड फॉर एन एंटरप्रेन्योर लेफ्ट आफ्टर डिडक्टिङ टोटल एक्सप्लिसिट कस्ट फ्रम रेभेन्यू, रेभेन्यूबाट एक्सप्लिसिट कस्ट घटाएपछि ग्रॉस प्रॉफिट, ग्रॉस प्रॉफिटबाट इम्प्लिसिट कस्ट घटाएपछि नेट प्रॉफिट। इन्क्लुजन के त रिस्क टेकिङ और मैनेजमेंट कोअर्डिनेसनको लागि, मोनोपोलिस्टिक पोजिसन, वाइनफल गेन, बेटर बार्गेनिङ, उसको एबिलिटीको लागि पाएको पैसा, यो सबै इन्क्लुड हुन्छ है नेट प्रॉफिटमा। ग्रॉस प्रॉफिटमा के इन्क्लुड गर्छ त? नेट प्रॉफिट, सैलरी एंड वेजेस अफ ओन लेबर, लैंड कैपिटल एंड एंटरप्रेन्योरशिप अफ ओन, डेप्रिसिएसन एंड इन्स्योरेन्स चार्जेस। ग्रॉस प्रॉफिटले त सबै गरे हुन्छ नि त यो इन्क्लुड, किनकि ओन क्यापिटलहरु त हामीले गएर ग्रॉस प्रॉफिटबाट पछि घटाएपछि बल्ल नेट प्रॉफिट आउँछ भनेपछि पहिला यो त इन्क्लुड भइरा हुन्छ जीपीमा हैन। एक्सक्लुजन यसले पछि नेट प्रॉफिटले के एक्सक्लुड गर्छ त? ग्रॉस प्रॉफिटबाट यो एक्सक्लुड गर्छ नि त, ओन लेबरको वेजेस, ओन ल्यान्डको इन्ट्रेस्ट, ओन क्यापिटलको इन्ट्रेस्ट, ओन ल्यान्डको रेन्ट एन्ड एन्टरप्रेन्योरशिप अफ ओन, यिनीहरू सबै हटाउँछ नि त नेट प्रॉफिटले ग्रॉस प्रॉफिटबाट, त्यही भएर यो एक्सक्लुड गर्छ भन्छ। यसले के एक्सक्लुड गर्छ त? फ्याक्ट्री कस्ट, फ्याक्टर्स अफ प्रोडक्सन, एक्सप्लिसिट कस्ट और अकाउन्टिङ कस्ट लाइक ल्यान्ड, लेबर, क्यापिटल, बिल्डिङ, भेहिकल्स एसेट्रा, यिनीहरूको फ्याक्टर्स अफ प्रोडक्सनलाई दिएको पैसा। सिग्निफिकेन्स के छ? इट इज मोर सिग्निफिकेन्ट टु इभ्यालुएट द इनपुट मेड बाई द एन्टरप्रेन्योर। एन्टरप्रेन्योरले मैले कति इनपुट दिएको छु त नि मैले प्रोडक्सन गर्दाखेरि, त्यो निकाल्नको लागि एकदम भ्यालुएबल छ यो। इट इज नट सिग्निफिकेन्ट टु इभ्यालुएट द कन्ट्रिब्युसन अफ द एक्सप्लिसिट फ्याक्टर्स फर द प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस, किनकि इम्पोर्टेन्ट छ नि त नेट प्रॉफिट निकाल्नु, किनकि एन्टरप्रेन्योरले त्यत्रो रिस्कहरु सबै लिएर आफ्नो एबिलिटी कोअर्डिनेसन सबै गर्दा गर्दै लास्टमा गएर कति प्रॉफिट कमाउँछु भनेर नेट प्रॉफिट निकाल्न त्यही भएर धेरै जरुरी छ के। तर एक्सप्लिसिट फ्याक्टर्सहरुले कति एक्सप्लिसिट फ्याक्टर्स त कन्ट्र्याक्ट बेस हुन्छ, इन्ट्रेस्ट दिदियो, रेन्ट दिदियो, वेजेस दिदियो, सक्यो हैन। यिनीहरु त अरु केही टेन्सनै छैन, खासै धेरै इम्पोर्टेन्ट छैन त्यो। एक्सलरेसन के छ त भन्दाखेरि द ग्रोथ अफ नेट प्रॉफिट एक्सलरेट्स विथ द इन्क्रिज एन्ड एक्सपेन्सन अफ द पावर टु बियर अनसर्टेनिटी। जति उसको रिस्क लिने क्षमता हुन्छ त्यति रिवार्ड हुन्छ, हायर द रिस्क हायर द रिवार्ड, बिजनेसको मेन फन्डा है। एन्ड कोअर्डिनेट द डिफरेन्ट फ्याक्टर्स अफ एबिलिटी एन्ड इनोभेसन अफ द एन्टरप्रेन्योर भनेछ। नेट प्रॉफिटको ग्रोथले यस्तो एबिलिटी झन् बढाउँदै जान्छ, रिस्क टेकिङ एबिलिटी बढाउँदै जान्छ है। ग्रोथ अफ ग्रोस प्रॉफिट एक्सलरेट्स विथ इन्क्रिज इन नेट प्रॉफिट टुगेदर विथ द रेन्ट अन ओन ल्यान्ड, ओन लेबर एन्ड इन्ट्रेस्ट अफ ओन क्यापिटल है त। ल थ्योरी अफ प्रॉफिटमा हामीले के थ्योरी पढ्नु पर्यो त भन्दा रिस्क बेयरिङ थ्योरी अफ प्रॉफिट। यो मिस्टर हली भन्ने मान्छेले 1907 एडीमा चाहिँ प्रोपाउन्ड गरेको रहेछ। स्टेट्स दैट प्रॉफिट इज द रिवार्ड फर बियरिङ रिस्क। यसले के भन्छ त? प्रॉफिट भनेको मैले जुन रिस्क जोखिम उठाए नि मैले हो त्यसको बापत मैले पाएको पैसा नै हो प्रॉफिट भन्छ। हायर द रिस्क हायर द प्रॉफिट। When an entrepreneur operates a business by investing capital, उसले क्यापिटल कहाँबाट मिलाउँछ थाहा छैन। He has to face different kinds of risk. Risk may be in the form of marketing of product, product completion नै पहिला रिस्क हुन्छ, प्रोडक्ट कस्तो प्रोडक्ट बनाउने, कहाँ बनाउने, मार्केटिङ त्यसको बनाउने, रिप्लेसमेन्ट अफ रिस्क, अनफोर्सिन रिस्क, नदेखेको अब कहिले भुइँचालो आइदेला, कहिले उयो अस्ति कोरोना आएको जस्तै कोरोनाहरुले आइदियो भने त्यो बिजनेस पुरै चौपट हुन्छ नि त। त्यो रिस्क, प्रोबेबिलिटी अफ बिङ आउटडेटेड प्रोडक्ट, फेलर अफ बिजनेस, हरेक तरह तरहको रिस्कहरु त्यसले अपनाएर चाहिँ त्यसले बिजनेस गरिरा हुन्छ भने प्रॉफिट के हो त? त्यो रिस्क त्यसले लिए बापतको जुन त्यसलाई रिवार्ड दिन्छ त्यो चाहिँ प्रॉफिट हो हैन। प्रॉफिट इज द रिवार्ड फर रिस्क टेकिङ इन द बिजनेस। रिस्क बेयरिङ इज द स्पेशल फंक्शन अफ एन एन्टरप्रेन्योर। नो वन वुड बी प्रिपेयर्ड टु अन्डरटेक द हजार्ड अफ प्रोडक्सन अनलेस ही एक्सपेक्ट्स टु अर्न प्रॉफिट। प्रॉफिट हुन्छ भन्ने नसोचिकन कसैले बिजनेस गर्दैन। प्रॉफिट इज दस द प्राइस अफ रिस्क बेयरिङ। This theory believes that the higher the risk, the higher will be the profit. है, higher the risk, higher the profit, and the vice versa भनेको जति लोअर रिस्क गर्यो त्यति लो प्रॉफिट हुन्छ। त्यही भएर गभर्नमेन्ट बोन्ड्सहरुमा चाहिँ के हुन्छ त? गभर्नमेन्ट बोन्डमा रिस्क पनि थोरै हुन्छ किन गभर्नमेन्ट त भागेर हिँड्दैन, रिवार्ड पनि थोरै हुन्छ। क्रिटिसिजम अफ रिस्क बेयरिङ थ्योरीले के भन्छ त? नयाँ थ्योरी यसले के मात्रै फोकस गर्छ? यसले रिस्क मात्रै फोकस गर्छ, तर अरु फ्याक्टर्स के इनोभेसन छ, इन्क्रिजिङ म्यानेजरियल एफिसिएन्सी, उसको एबिलिटी के छ एन्टरप्रेन्योरको हैन, व्हिच इन्सेस द प्रॉफिट अफ द फर्म। रिलेशनशिप बिट्विन रिस्क एन्ड प्रॉफिट। दिस थ्योरी अर्जेस द पोजिटिभ रिलेशनशिप बिट्विन रिस्क एन्ड प्रॉफिट। हायर द रिस्क हायर द प्रॉफिट भनेछ हैन। इन रियलिटी हायर प्रॉफिट मे बी पोसिबल विथ लो रिस्क अल्सो।
फर एक्जाम्पल इनोभेसन मे रिड्युस रिस्क बट इन्स्योर द हाइस्ट प्रफिट. नयाँ नयाँ डिजाइन गऱ्यो भने चाहिँ के हुन्छ त, त्यो कुरामा त हाई रिस्क लिनु पर्दैन है. इनोभेसनले के हुन्छ त, इनोभेसनले सधैँ प्रफिट बढाउँछ नि भन्ने चाहिँ क्रिटिसिजम छ यसको. प्रफिट इज द रिवार्ड फर रिस्क एभोइडेन्स भनेको छ. रिस्क नलिएको चाहिँ नलिए बापत चाहिँ त्यसको रिवार्ड चाहिँ प्रफिट हो भन्छ क्रिटिसिजम गर्ने मान्छे. इन द व्यू अफ कार्बर, प्रफिट अराइजेस ड्यू टु एभोइडेन्स अफ रिस्क रादर देन बेयरिङ रिस्क. रिस्क लिनुभन्दा रिस्क नलिनुको रिवार्ड चाहिँ प्रफिट हो भन्छ. इट मिन्स हायर द एबिलिटी अफ एन्टरप्रेन्योर टु अभोइड रिस्क. जति उसले चाहिँ रिस्कलाई अभोइड गर्न सक्यो, रिस्कलाई इग्नोर गर्न सक्यो, द मोर विल द प्रफिट है. यो चाहिँ क्रिटिसिजम हो. फेल्स टु एड्रेस फोर्सिन एन्ड अनफोर्सिन रिस्क. यसमा अनफोर्सिन रिस्क धेरै आउँछ, फोर्सिन रिस्क पनि आउँछ है, तर त्यो एड्रेस गर्न सकेको छैन. प्रोफेसर नाइटले के भनेको छ त, रिस्क एज टु टाइप्स, फोर्सिन र अनफोर्सिन. फोर्सिन भनेको रियल सेन्समा हुँदैन, रियल सेन्समा त्यो रिस्क हुँदैन, किनकि त्यसको अगेन्स्टमा हामीले केही न केही गर्न सकिन्छ, पहिले देखिरहेको हुन्छ नि त, क्यान बी अभोइडेड इजिली. फोर्सिन रिस्क, मैले केही न केही मसँग मलाई क्षति हुन लागिरहेछ भन्ने थाहा पाउँदै म त्यो क्षति हुन दिन्छु त दिँदिनँ, अनि मैले केही न केही गरेर त्यसलाई अभोइड गर्छु होइन, बाई प्रोभिजन अफ इन्सुरेन्स गराइदिन्छु. बट अनफोर्सिन रिस्क क्यान नट बी अभोइडेड बाई इन्सुरेन्स बिकज दे आर अनसर्टेन. कहिले हुन्छ के हुन्छ थाहा नै छैन. अब कसैले कोरोना हुन्छ भन्ने थाहा भएको भए त्यसको अगेन्स्टमा के हुन्छ त, अब यस्तो पेन्डेमिकको अगेन्स्टमा उसले इन्सुरेन्स लिइदिन्थ्यो होइन, आफ्नो बिजनेसको इन्सुरेन्स लिइदिन्थ्यो, टेन्सनै हुन्थेन. प्रफिट इज रिवार्ड फर बियरिङ अनफोर्सिन रिस्क अफ अनसर्टेनिटी. यसले चाहिँ के हुन्छ त, अनफोर्सिन रिस्क, जसले चाहिँ अब यो कोरोनाको टाइमबाट मुक्त भएर जसले बिजनेस अझै अगाडि बढाउन सक्छ नि, त्यसले यो अनफोर्सिन रिस्कलाई के गर्यो त, बियर गर्यो नि त्यसले. हो अब यसको प्रफिट धेरै हुन थाल्छ, अब योभन्दा माथि के त, माथि मात्रै जाने ठाउँ छ, अब जति तल जानु छ गइसक्यो बिजनेस है. अनसर्टेनिटी बियरिङ थ्योरी अफ प्रफिट भर्खरै यहाँ पढ्यौँ नि. रिस्क अफ अनसर्टेनिटी जुन बियर गर्छ नि त्यो चाहिँ प्रफिट हो भनेर भन्छ क्या त्यसले. अब यो त्यसकै अगेन्स्टमा एउटा थ्योरी बनाएको छ प्रोफेसर नाइटले, किनकि प्रोफेसर नाइटले भनेको यो क्रिटिसिजम. प्रोफेसर नाइटले के भन्यो त भन्दाखेरि सरी, त्यही अगाडिकै त्यो रिस्कलाई नै उसले कन्टिन्यू चाहिँ गरे हो. उसले पहिला रिस्क बेयरिङ थ्योरीले के भन्यो त, रिस्क बेयरिङ थ्योरीले भन्दाखेरि चाहिँ जति हायर द रिस्क हायर द प्रफिट भन्यो. यसले चाहिँ अनसर्टेनिटीवाला रिस्क जुन चाहिँ अनफोर्सिन रिस्क जसले बियर गर्न सक्यो त्यसको चाहिँ प्रफिट हुन्छ है. अकर्डिङ टु दिस थ्योरी प्रफिट अराइज ड्यू टु बियरिङ अफ अनसर्टेनिटिज रादर देन टेकिङ रिस्क. रिस्क लिने भन्दा पनि अनसर्टेनिटी जुन चाहिँ छ त्यसलाई फेस गर्ने मान्छेहरूले चाहिँ प्रफिट कमाउँछ भन्छ. दिस थ्योरी एज सम रिस्क आर सर्टेन फोर्सिन एन्ड सम आर अनफोर्सिन. फोर्सिन रिस्क आर इन्स्योरेबल रिस्क. पछि गएर त्यसको इन्स्योरेबल, अब एउटा फ्याक्ट्री छ त्यसमा आग लागि हुनसक्छ भनेर उसले पहिले फायर इन्सुरेन्स गराएर बसिरहेको हुन्छ नि त होइन, त्यो फोर्सिन रिस्क हुन पनि सक्छ, धेरै चान्सेस छ है. तर यस्तै पेन्डेमिक आउने अर्को चान्स केही छ त, त्यो हामीलाई थाहा छैन होइन. अब कोरोनाको जुन पेन्डेमिक आयो अहिले वर्ल्डमा सबै हिट भयो, वर्ल्डको इकोनोमी सबै डाउन भयो एक्सेप्ट चाइना होइन. चाइनाको भन्दा सबैको इकोनोमी डाउन भइरहेछ. त्यो बेलाको जुन अनफोर्सिन रिस्क त्यसले बियर गर्छ कुनै पनि एन्टरप्रेन्योरले भने त्यसले प्रफिट पाउँछ भन्छ. रिस्क क्यान बी इलिमिनेटेड बिकज दे डोन्ट रिमेन एज रिस्क आफ्टर इन्सुरेन्स. फायर थेफ्टको एक्सिडेन्टहरूको प्रोफेसर नाइटले चाहिँ इन्स्योरेबल रिस्क नन इन्स्योरेबल भनेर दुईवटा डिभाइड गर्दछ क्या. जुन चाहिँ फोर्सिन छ सर्टेन छ दे क्यान बी अभोइडेड, तर जुन अनफोर्सिन छ दे क्यान नट बी अभोइडेड है. अनइन्स्योरेबल रिस्क आर अनसर्टेन, द रिस्क आर रियल सेन्स. यो चाहिँ रियल ट्रु रिस्क भनेर चाहिँ यो भन्नुहुन्छ यसले चाहिँ. बिजनेस साइकल रिस्क भनेको बिजनेस साइकल हाइली इन्फ्लुएन्सेस द प्रफिट इन द टाइम अफ प्रोस्पेरिटी. प्रोस्पेरिटी भनेको कुन भन्दाखेरि एउटा इकोनोमी जब आफ्नो म्याक्सिमम पोइन्टमा रिच गरेर आउँछ नि, भर्खर तल ट्रफबाट बुमबाट त ट्रफमा जान्छ, त्यसपछि आफ्नो जब उसले ग्रो गर्न थालिरहेको हुन्छ त्यो पोइन्ट अफ इकोनोमीलाई प्रोस्पेरिटी भन्छ है. वेयर मेनी विन्डफल गेन एन्ड इन द टाइम अफ डिप्रेसन देयर मे बी लस. प्रोस्पेरिटीमा प्रफिटहरू धेरै हुनसक्छ, तर डिप्रेसनको टाइम भनेको यो घट्ने टाइममा चाहिँ यहाँ चाहिँ अब के हुन्छ त, लस हुनसक्छ. यो सबभन्दा लोएस्ट पोइन्ट हो, यतातिर रिसेसन भन्छ इकोनोमीलाई. देयरफोर देयर इज नो पोसिबिलिटी अफ इन्सुरेन्स अफ बिजनेस साइकल रिस्क. सरी, अब यो रिस्क अब इकोनोमी तल जान्छ माथि जान्छ यसको लागि त कुनै पनि रिस्क छैन नि त, त्यही भएर यो बिजनेस साइकल रिस्क भनेको है. कम्पिटिसन रिस्क भनेको कम्पिटिसन मार्केटमा हुन्छ, त्यसको अगेन्स्टमा कुनै पनि इन्सुरेन्स हुन सक्दैन. It arises due to entry of new competitive firm which does not have a provision of insurance. अब
एनसेल र एनटिसीको कुनै पनि एनटिसीको कुनै कम्पिटिटर छैन नि। फेरि स्मार्ट सिम के भन्ने अहिले आइरहेछ जस्तो छ। त्यो स्मार्ट सिमले केही गर्न सक्छ यिनीहरूको अगेन्स्टमा, किनकि एनटिसी भनेको गभर्मेन्टको भयो, एनसेल भनेको अहिले एकदम इस्टाब्लिस छ। यिनीहरूले यस्तो आफ्नो सेल्स बढाउनको लागि धेरै मार्केटिङ स्ट्राटेजीहरू युज गरिरहेछ होइन। अब यसको लागि कम्पिटिसनको लागि अरू एउटा राम्रो, अब सपोज एनसेल र एनटिसीको ठाउँमा अब रिलायन्स जियो जसरी इन्डियामा आछ त्यसरी नै एउटा कुनै कम्पनीले आएर चाहिँ म फ्रीमा दिन्छु सिमहरू, तिमीहरूलाई फ्री कल फ्री यताउता सबै भन्न थालेपछि बिस्तारै यो कम्पिटिसनमा के हुन्छ, त्यो आउन थाल्छ मार्केटमा आएपछि यसले अब एनटिसी र एनसेलले चाहिँ गएर इन्सुरेन्समा गएर मेरो कम्पिटिसनको अगेन्स्टमा एउटा उ गर्दै एउटा नयाँ कम्पनी आएछ, त्यसले सिम बेच्न थालेछ, त्यो नेटवर्क प्रोभाइडर रहेछ। अब सरी तिनीहरूको अगेन्स्टमा मलाई इन्सुरेन्स चाहियो भन्दाखेरि तिनीहरूले इन्सुरेन्स पाउँछ त पाउँदैन। टेक्नोलोजिकल रिस्क, टेक्नोलोजी भनेको सधैँ एडभान्स भइरहने कुरा, चेन्ज भइरहेको छ होइन, अपडेटेड भइराख्नुपर्छ टेक्नोलोजीमा। obsolete टेक्नोलोजीले केही पनि काम गर्दैन। देयर मे बी चान्सेस अफ इन्सोलेसेन्स, आउटडेटेड अफ टेक्नोलोजी, न्यू इन्स्टल मेसिनरी। इफ द न्यू इनोभेसन टेक प्लेस इमिडिएटली, न्यू इनोभेसनहरू बनाउन थाल्यो भने त ठिक छ इन द प्रोडक्सन टेक्निक। इन द सिचुएसन द फर्म हेज टु चेन्ज इट्स प्रोडक्सन टाइप मेसिनरी इमिडिएटली विच रिक्वायर्स लार्ज एमाउन्ट अफ क्यापिटल है। अब कुनै हामीलाई थाहा छ मेरो अब सपोज बिजनेसमा चाहिँ मेरो टेक्नोलोजी जुन युज गरेर चाहिँ त्यो आउटडेटेड भयो, अब्सोल्युट भयो भनेको पुरानो भयो होइन, त्योभन्दा राम्रो टेक्नोलोजी आइसक्यो मार्केटमा भनेपछि अब मैले तुरन्त चेन्ज गर्नु पऱ्यो। तुरन्त चेन्ज गर्न मलाई क्यापिटल धेरै लाग्छ। अब यो पुरै टेक्नोलोजीको लागि जुन रिस्क छ, टेक्नोलोजिकल अपडेट के अरे अब्सोल्युट हुने रिस्क छ, अब यो रिस्कको अगेन्स्ट त मैले कुनै पनि इन्सुरेन्स गर्न पाउँदिनँ होइन। इन्टरभेन्सन अफ द गभर्मेन्टले नै कुनै इन्टरभेन्सन गर्छ कि भन्ने कुरामा मैले अब त्यसमा इन्सुरेन्स गर्न पाउँछु पाउँदैन। गभर्मेन्ट पोलिसीमा इन्टरभेन अन फर्म्स एन्ड मार्केट बाई इन्ट्रोड्युसिङ न्यू ट्याक्स पोलिसी, यस्तो ट्याक्स पोलिसी आइदियो कि जसले मेरो बिजनेसलाई चाहिँ अब सपोज ई भेहिकल्सहरूमा कति पर्सेन्ट 30% 40% कति ट्याक्स, अब ट्याक्स बढाउँदै गयो भने ई भेहिकल बिजनेसहरूले के गर्छ त अब यसको अगेन्स्टमा रिस्क बनाउनु इन्सुरेन्स गर्न मिल्यो त मिलेन नि। प्राइस पोलिसी ऱ्यासनिङहरू चाहिँ गभर्मेन्टले बनाउँछ। An entrepreneur has to face this type of uncertainties in the production processes होइन, for bearing challenges he obtains reward in the form of profit। यही च्यालेन्जहरू अनफोर्सिन रिस्कहरूलाई चाहिँ अनफोर्सिन रिस्क त्यसले बियर गरे बापत पाउने पैसालाई चाहिँ प्रफिट भनेर भनेको छ कि यो थ्योरीले है। क्रिटिसिजम अफ अनसर्टेनिटी बियरिङ थ्योरी भनेको इट इग्नोर्स रोल अफ अदर डिटर्मिनेन्ट्स। अदर डिटर्मिनेन्ट्स भनेको अनइन्स्योरेबल रिस्कले मात्रै हो त डिटर्मिन गर्ने होइन नि। प्रफिट अल्सो केले डिटर्मिन गर्छ त, इन्भेस्टमेन्टले, म्यानेजरियल क्यापेसिटीले, टेक्नोलोजीले, फेभरेबल इन्भाइरोमेन्ट टु वर्कले, सबैले गर्दाखेरि प्रफिट आउँछ नि आउनु त। त्यो अनइन्स्योरेबल रिस्कलाई बियर गऱ्यो भने मात्रै हुन्छ त हुँदैन नि केही। अब सपोज कोरोनामा मेरो बिजनेस त अब कोरोना त मैले बियर गरेँ होइन, कोरोनाले गर्दा जुन मेरो लस भएको थियो त्यो मैले बियर गरेँ, तर मसँग न अब क्यापिटल इन्भेस्टमेन्ट छ, न मसँग टेक्नोलोजी छ, न मेरो क्यापेसिटी छ, म्यानेजरियल क्यापेसिटी छ मेरो यो बिजनेसलाई अगाडि बढाउने भने मैले प्रफिट पाउँछु पाउँदैन। वान साइडेड थ्योरी छ, किनकि यसले लसतिर फोकसै गर्दैन, प्रफिट मात्रै फोकस गर्छ। यो सबै अनसर्टेनिटी बियर गर्दाखेरि मान्छे लसमा पनि जान सक्छ, अति धेरै लसमा पनि जान सक्छ, डुब्छन्, करोडपतिबाट रोडपति हुन्छन् मान्छेहरू है। नो पोजिटिभ रिलेसनसिप बिट्विन प्रफिट एन्ड अनसर्टेनिटी। प्रफिट र अनसर्टेनिटी धेरै लियो भन्दैमा प्रफिट बढ्छ भन्ने हुँदैन। अनसर्टेनिटी त अनसर्टेनिटी भने अनसर्टेन नै हुन्छ, प्रफिट नै हुनसक्छ लस पनि हुनसक्छ है। दिस थ्योरी एडभोकेट्स पोजिटिभ रिलेसनसिप बिट्विन प्रफिट एन्ड अनसर्टेनिटी बट देयर मे बी हाई प्रफिट इभन इफ लेस अनसर्टेनिटी इन प्र्याक्टिस। थोरै अनसर्टेनिटीले पनि हाई प्रफिट हुनसक्छ, धेरै अनसर्टेनिटीले थोरै प्रफिट नै हुनसक्छ, जे पनि हुनसक्छ कि अनसर्टेन त हो त्यो होइन, स्योर त केही छैन। नट सुटेबल इन मोनोपोली मार्केट। मोनोपोली मार्केटमा देयर इज लेस अनसर्टेनिटी, किनकि सबै कुरा सर्टेन हुन्छ, प्रफिट मोर हुन्छ। आफ्नो मार्केटमा प्रडक्ट बिक्छ कि बिक्दैन भन्ने टेन्सन लिनु पर्दैन, केही गर्नु पर्दैन। मोनोपोली भनेको आफू एकजना मात्रै छ मार्केटमा, दबदबा छैन, अरू सेलरहरू नै छैन, आफ्नो दबदबा छ, अरू सेलरहरू नै छैन भनेपछि उसले जस्तो बेचे नि जे बेचे नि प्रफिट हुन्छ। जस्तो छ कि कोरोनाले हिट गरे पनि जे गरे पनि होइन प्रफिट हुन्छ। ल हाम्रो फ्याक्टर प्राइसिङ पनि सक्यो। हामीले कसरी फ्याक्टर प्राइसिङ गर्ने, क्यापिटललाई कसरी इन्ट्रेस्ट दिने, अनि अन्टरप्रेन्योर्सलाई कसरी प्रफिट दिने, ल्यान्डलाई कसरी रेन्ट दिने र लेबरलाई कसरी वेज दिने भन्ने चारैवटा कुरा यहाँ हामीले सकाइसक्यौँ। अब है नेक्स्ट टपिक हाम्रो च्याप्टर 7 भनेको म्याक्रो इकोनोमिक्स स्टार्ट गरिन्छ हामी अब नेक्स्ट भिडियोबाट। म्याक्रो इकोनोमिक्सहरू धेरै थ्योरिटिकल छ, त्यही भएर म फेरि यसरी नै
पिडिएफ युज गरेर चाहिँ म पिडिएफ युज गरेर पढाउन सक्छु है। जहाँ प्र्याक्टिकल हुन्छ म प्र्याक्टिकली बुझाउँछु म यहाँ, जसरी यहाँ अहिले मैले प्र्याक्टिकली त्यही थ्योरिटिकल भित्र नि कसरी कन्सेप्टहरू बिल्डअप भइरहेछ मैले सबै बुझाइरहेको छु नि, त्यसरी म सबै कुरा बुझाइदिन्छु है। सो नट टु वरी, नथिङ टु वरी अबाउट। त्यही भएर म्याक्रो इकोनोमिक्स छ अब नेक्स्ट टपिकबाट हामी स्टार्ट गर्नेछौँ। थ्याङ्क यू, अल अफ यु हेभ अ भेरी गुड डे।